नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा मुलुकको बदलिँदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता ल्याइसकेपछि बजारमा अनेक किसिमका भाष्यहरू निर्माण भए। अझै भन्ने हो भने राजावादी भई टोपलिएकाहरूले प्रचण्डलाई भरोसा मानेर प्रचण्ड मार्फत नेपालमा राजसंस्था फर्किँदैछ भन्ने किसिमका भाष्य समेत निर्माण गरेर सार्वजनिक सञ्चार माध्यममा उफ्री अन्तर्वार्ता पनि दिए, बोले पनि। अचम्म लाग्ने कुरा के हो भने जुन प्रचण्डले 10 वर्ष नेपालको जनयुद्धको नेतृत्व गरेर त्यही जनयुद्धको जगमा राजसंस्था हिन्दू राष्ट्र फालियो, सङ्घीयता स्थापित गरियो, तिनै प्रचण्डले राजसंस्था फर्काइदिन्छन् भन्दा पत्याउने कसरी? प्रचण्ड एकातिर केपी ओली र देउबा मिलेर 47 को संविधान बिउताउँदैछन्, पश्चगामी कदम चाल्दैछन् भन्छन्। अर्कोतिर राजावादीहरू जबरजस्ती प्रचण्डले राजा फर्काउँदैछन् भन्छन्। राजा ज्ञानेन्द्रले यी सम्पूर्ण कुरा हेरेर कस्तो मान्नुहुन्छ होला? अचम्म लागेको छ। आजको चुरो कुरोको चुरो बहसमा यो बदलिँदो राजनीतिमा प्रचण्डले विश्वासको मत लिँदै गर्दा किन यति धेरै उछालिएको छ घटनाक्रमलाई? एउटा प्रधानमन्त्रीले दलहरूले विश्वासको मत झिकेपछि, समर्थन झिकेपछि विश्वासको मत माग्नु संविधानत स्वाभाविक होइन र? प्रचण्डले विश्वासको मत मागिरहँदा बालुवा टारमा बसेर चतुर प्रचण्डले अनेक गर्दैछन् भनेर किन बोलिएको छ? केपी ओलीको पक्षमा बहुमत हुँदाहुँदै क्षेत्र 2 अनुसार केपी ओली प्रधानमन्त्री बन्न सक्ने अवस्था छैन भनिएको छ। वास्तविकता के हो? आजको चुरो कुरोको चुरो बहसमा अभियन्ता एवं व्यवसायी श्याम पाण्डेसँग हामी संवाद गर्नेछौँ र यसको बारेमा उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा श्याम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। सुमेशजी धन्यवाद। मैले थोरै कुरा पृष्ठभूमिमा भने, हजुर, एउटा प्रधानमन्त्रीलाई क्षेत्र 2 अनुसार बनेको प्रधानमन्त्री, जो 2 वा 2 भन्दा बढी दल मिलेर बहुमत प्राप्त गरेको प्रधानमन्त्रीलाई सबैभन्दा ठुलो दलले विश्वास अथवा समर्थन झिकेपछि प्रधानमन्त्रीले संविधानको अधिकार प्रयोग गरेर 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने अवस्था अनुसार असार 28 गते म विश्वासको मत लिन्छु भन्दै गर्दा किन यति धेरै खतरनाक भाष्यहरू निर्माण गरिएको छ? कि प्रचण्डले उनको संविधानले दिएको अधिकार प्राप्त गरेर विश्वासको मत लिँदैछन्? यी राजावादी भई टोपलिएकाहरू, अब राजावादी यी हुन् होइनन् थाहा छैन, कथित जस्ता लाग्छ। साँच्चीकै राजावादीले यस्ता हुर्मत लिने काम, यस्ता हरकत गर्छन् जस्तो लाग्दैन। तर प्रचण्डले बालुवाटारमा बसेर चतुर खेल खेल्दैछन्, राजा फर्काउँदैछन्, आर्मी हाई अलर्ट, यस्ता भाष्यहरू किन निर्माण गरेका छन्? कि प्रचण्डले राजा ल्याउँछन् भन्ने यहाँलाई विश्वास लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ। यस्तो छ, पहिला उमेशजी, अब यहाँले जुन पहिलो प्रश्न यहाँले सोध्नु भएको छ म त्यतैबाट जान चाहन्छु। किन भन्दा यो प्रचण्ड सरकारबाट बाहिरिने बित्तिकै या राजसपा सरकारबाट बाहिरिने, यसलाई यति गिजोलियो, यति गिजोलियो, यसलाई यति हाइलाइट गर्नुपर्ने मैले जरुरत देख्दिनँ। किन देख्दिनँ भन्दा सरकार बनाउने दायित्व भनेको कि पहिलो पार्टीको कि दोस्रो पार्टीको हो। यो तेस्रो चौथो 22 सिट 25 सिट 30 सिटवालाले अहिले हामी सरकारबाट बाहिरिन पर्यो, यो गर्यो त्यो गर्यो भन्नु कुनै मैले औचित्य देख्दिनँ। त्यो त रोइलो मात्रै हो, रोइलो मात्रै हो यो। किन भन्दा पहिलो पार्टीले नै बनाउनु पाउनु पर्थ्यो खासमा भन्दाखेरिमा, उनीहरूको अधिकारको कुरा हो, संविधानले संरक्षण गरे अनुसार। तर यिनीहरूले अहिले यहाँ जुन बजारमा यहाँले भन्नुभयो जुन खालको हल्लाहरू आइरहेछ प्रचण्डलाई राजावादी साथीहरूले, राजाको लाइनका भनौँ, राजावादी राजाका लाइनमा हिँडेका, राजाका लाइनका हुन् कि राजाको नाममा व्यवसाय गरेका हुन्, यो बुझ्न सकिएको छैन। हिजो राजाको लागि भनेर बोलेका साथीहरू भनौँ, अब त्यो त्यता गहिराईमा नजाउँ, को कतातिर छ भन्ने, किन बोकिरहेछन् भनेर म पनि आश्चर्यजनकमा छु। किन भन्दा हिजो राज संस्था र नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र खतम गर्नलाई जन्माइएको व्यक्तिलाई आज किन विश्वास जाग्यो हो एकाएक, मैले यो बुझ्न सकेको छैन। प्रचण्ड भनेको नेपालमा राजसंस्थालाई समाप्त पार्ने, गणतन्त्र ल्याउनलाई र नेपालमा वैदिक सनातन हिन्दू राष्ट्रलाई धर्मनिरपेक्ष बनाउनको लागि प्रयोग गरिएको पात्र हो। ती पात्रलाई आज एकाएक सम्पूर्ण राजावादीहरूले अब यसले नै राजा फर्काउँछ भनेर किन विश्वास गरे? ढोल पिट्या छन्, ढोल पिटिएको म आफै आश्चर्यजनक छु। म अब त्यसले गर्दाखेरिमा मेरो आफ्नो अब सबैको मुख बन्द गराउनु त मेरो हैसियत छैन, तर मैले मेरो तर्क दिन सक्छु कि राजालाई प्रचण्डले फर्काउँदैनन्। साथीहरू, तपाईँहरूले उहाँको पृष्ठभूमि हेर्नुहोस्, तपाईँहरूलाई लागिरहेको छ होला अब राजाले यो
अब बाहिरियो यो सत्ताबाट बाहिर बस्न सक्दैन, अब राजालाई बोकेर ल्याउला कि भन्ने यो भ्रममा नपर। अनि प्रचण्डले ल्याइदिएको राजा चाहिँ राजा ज्ञानेन्द्र फर्किनु होला नारायणहिटीमा, अनि त्यो राज संस्था टिक्ला, त्यो टिकाउ होला, कस्तो कस्तो कमजोर र निम्छरो तर्क गरे होला। यस्तो छ, यो प्रचण्डले ल्याएरै न प्रचण्डले ल्याएर राजा आउँछ, न राजावादीले भनेर प्रचण्डले राजा ल्याउँछन्। यो दुइटै कुरा मैले स्पष्ट, न प्रचण्डले ल्याएर राजा आउँछ आउँछ न राजावादीले भनेर प्रचण्डले राजा ल्याउँछ। त्यति हैसियत छैन प्रचण्डसँग एक्लै, किनकि जनमत त काङ्ग्रेस र एमालेसँग छ नि। मैले त्यही भएर अस्तिको इन्टरभ्यूमा पनि यहाँलाई भनेको छु, राजालाई साझा बनाएर काङ्ग्रेस र एमाले होइन पुरै नेपालीले साझा बनाएर एउटा सांस्कृतिक रूपमा नेपाललाई नेपालको अस्तित्व बचाउनको लागि राजालाई काङ्ग्रेस र एमाले नै ल्याउनुपर्छ, यिनीहरूले ल्याए मात्रै आओस् भनेर मैले पटक पटक पहिला पनि भन्ने गरेको छु, यहाँसँगै भन्ने गरेको छु। त्यसले गर्दा राजा ल्याएदेखि यिनीहरूले ल्याउनुपर्छ। किन थोरै झिनो आशा किन गर्न सकिन्छ भन्दा कम्युनिस्टसँग भन्दा पनि काङ्ग्रेससँग किन झिनो आशा मलाई किन छ भने बिपी कोइरालाले भनेको थिएन राजा र मेरो घाँटी जोडिएको छ भनेर। त्यो खालको नेतृत्वले सिर्जना गरेका कार्यकर्ताहरू हुन् अहिले भएका काङ्ग्रेसमा, तिनले उत्पादन गरेका कार्यकर्ताहरू हुन् अहिले, उनीहरू नेता छन्, उनीहरूले उनीहरूको बुद्धि फिरेर कुनै कारणले हामी बिपीले उत्पादन गरेका नेता कार्यकर्ता भए पनि बिपीको सिद्धान्त त यिनीहरूले बागमतीमा लगेर सिलाइसके। आज राजाको गर्दन मुनि र मेरो गर्दन माथि छ भन्ने बिपी कोइरालाले स्थापित गरेको नेपाली काङ्ग्रेस पार्टीभित्र तपाईँलाई त्यस्ता नेता कार्यकर्ता छन् जस्तो लाग्छ? र बिपी कोइरालाले त्यति बेला नै भविष्यवाणी गरेका छन् कि एक दिन काङ्ग्रेस सुकिला मुकिलाहरूको पार्टी हुनेछ, जुन दिन काङ्ग्रेस सत्ताको लागि लड्नेछ त्यो दिनदेखि काङ्ग्रेस समाप्त हुनेछ। यदि नेताले गरेको सहमति, स्वार्थका लागि गरेको सहमति कुनै कार्यकर्ताले स्वीकार्छ भने त्यो कि त्यो काङ्ग्रेस होइन कि त्यो दास हो भनेर बिपी कोइरालाले भने स्थितिमा काङ्ग्रेस पुगेका छ। अनि यहाँले भने जस्तो राज संस्था फर्कन सक्छ आजको काङ्ग्रेसको नेतृत्वले? इतिहास एउटा हेर्दाखेरिमा हामीले हरेक ठाउँमा नेगेटिभ हिसाबले जान पनि मिल्दैन, किन भन्दा खुङ्खार डाकुहरू पनि अब एउटा योगी तपस्वी भएर निस्किएको अवस्था छ। त्यसले गर्दा हिजो गरे गल्ती गरे काङ्ग्रेसभित्रबाट धेरै गल्ती गरे होला, एमाले धेरै गल्ती गरे होला, त्यता मात्रै आरोप प्रत्यारोपमा भन्दा अब आशा गरौँ दुई तिहाई बहुमत पुगेको यो दुईवटा पार्टी र राप्रपा पनि साथ दिएको दिने अवस्था न्युजमा आइरहेछ। यी तिनवटा मिल्दाखेरिमा दुई तिहाई बहुमत र संविधान संशोधन गर्ने अवस्थामा यिनीहरू पुग्दा रहेछन्। पुग्दा आशा गरौँ कि यिनीहरूबाटै यो खालको कदम चालियोस्, त्यो हुँदाखेरिमा छिटो सम्भावना छ भन्ने मेरो तर्क हो। तर यहाँनिर के कुराहरू सुन्नमा आउँछ भने एमाले काङ्ग्रेस यानि कि देउबा र ओलीले मिलाउनलाई पश्चिमा शक्ति अग्रसर भएको छ, पश्चिमा शक्तिको इन्ट्रेस्टमा देउबा र ओली मिलेका छन्। पश्चिमा शक्ति नै नेपालको राज संस्था र हिन्दू राष्ट्र फाल्ने शक्ति हो, त्यसकारण यिनीहरू राज संस्था ल्याउनका लागि होइन, संविधान संशोधन गर्नका लागि होइन, स्वार्थका लागि मिलेका हुन्। त्यो पनि असाढ 15 गते बालकोटमा खाएको दही चिउरा पछि मध्यरातमा जुन किसिमको सहमति बन्यो, यो चाहिँ गिरिबन्धुमा केपी ओलीलाई जोगाउन र नक्कली भुटानी शरणार्थी तथा टिकापुर जग्गा प्रकरणमा आर्जु र शेरबहादुरलाई जोगाउनका लागि भनेको स्वार्थी गठबन्धन हो। यो गठबन्धनले कुनै पनि हालतमा संविधान संशोधन गर्न सक्दैन, यो भाष्य छ। र प्रचण्डले भनिरहेका छन् 72 संविधानको कमाएर फुलिष्ट पनि परिवर्तन गर्न पाइँदैन, तिमीहरू पश्चगामी हौ यदि 47 संविधानमा फर्किन्छौ भने भनिरहेछन्। के हो त सत्य कुरा? यसो छ, अब पश्चिमा शक्तिहरूले नेपालको राजालाई राज संस्थालाई स्थापित हुन दिँदैनन् भन्ने त अब आम पब्लिकलाई जान थाहा नै भएको कुरा हो। तर मैले मेरो विश्लेषण के छ भन्दा पश्चिमा शक्ति अमेरिकनहरू लगायतका विभिन्न युरोपियन मुलुकहरू भनौँ, उनीहरूले नेपालमा राज संस्था स्थापित होइन कि नेपालमा आफ्नो अनुकूलको सरकार चाहन्छन् उनीहरूको इन्ट्रेस्ट भन्दा। यदि चाइना र भारतले नेपालमा राज संस्थालाई स्थापित गरेन भने पश्चिमाले पनि गर्ने सम्भावना देखाएको छु मैले, किन भन्दा सबैलाई आफ्नो अनुकूलको सरकार चाहिएस होइन। राज संस्थालाई राजालाई त अब राजा आउने नआउने राजाको कुरा हो, राजालाई यदि आफ्नो अनुकूलको गरिदिने हो भने हामी तिमीलाई स्वीकार्छौँ भनेर अब पश्चिमाले पनि प्रस्ताव गर्ने अवस्था छ आजको दिनमा। तर राजाले त पश्चिमाको अनुकूल त काम गर्नेवाला छैन, होइन, राजाले नेपालको हितभन्दा बाहिर काम गर्ने भए राजाले राज संस्था त्यति बेलै राजा त्याग गति त्याग्नु पर्थेन। नेपालले हित नेपालको हितभन्दा बाहिर गएर यिनले काम गर्दैनन्। विकास कति गर्छन् राजाले भन्दा, राजाबाट राजा आउँदाखेरिमा विकास कति हुन्छ भन्ने कुरा भन्दा पनि राष्ट्रघाती कामहरू राजाबाट हुँदैन,
र विकास गर्ने भनेको राजाले होइन, मैले पटक पटक भनेको छु, विकास गर्ने जनताले हो, जनताले नै विकास गर्ने हो। मेयर हुने पनि जनता हो, सांसद हुने पनि जनता हो, मन्त्री हुने पनि जनता हो, जनताले नै विकास गर्ने हो। हिजो नगर्ने पनि, राजाको कार्यकालमा विकास नभएको पनि ती पनि जनतै थिए, तर तिनले गल्ती गर्दा राजाले राम्रोसँग गाइड नगरिदिँदाखेरिमा त्यसको आरोप राज संस्थामाथि आएको मात्रै हो। तर भोलिका दिनमा राजा आउँदाखेरिमा विकास हुँदैन। अनि काङ्ग्रेस र एमाले संविधान संशोधनको कुरा जुन चर्चा गरिएको छ, यिनीहरूले संविधान संशोधन गरेर राजा फर्काउने अथवा 47 सालको संविधानमा फर्किने भन्न खोजेका हुन् कि यही संविधानभित्रको निर्वाचन प्रणालीदेखि लिएर जनताको असन्तुष्टि रहेका कुराहरूलाई परिवर्तन गर्न खोजेका हुन्? तपाईँ कसरी भन्दै हुनुहुन्छ कि काङ्ग्रेस र एमाले मिले भने राजा फर्किने सम्भावना धेरै हुन्छ भनेर? यो संविधान अन्तर्गत राजा फर्किने ठाउँ कहाँ छ? उनीहरू 47 सालको संविधान फर्काउन तयार जस्तो देखिँदैन। अनि प्रचण्ड असन्तुष्टि व्यक्त गर्न अगाडि आइसके कि 47 सालको संविधानमा फर्किने पश्चगामी प्रयास हुँदैछ, कदापि यो हामी हुन दिने छैनौँ भनिरहेछ। यस हुन्छ, प्रचण्ड आएर या अर्को कोही पार्टी आएर एकजना आएर अब यो 30 वर्षसम्म जनताले हेरिसके, जनता आजित छन्, जनता नै चाहन्छन् संविधान संशोधन होस् भन्ने। अहिले एउटा काङ्ग्रेस र एमालेको सरकार बन्दैछ भन्दाखेरिमा अलिकता माहौल अर्कै बनेको छ। काम कति गर्छन् गर्दैनन् भन्ने होइन, कि जनता आजित भएको कारणले अब चाहिँ दुई तिहाईको सरकार पुगेर भोलि काङ्ग्रेस र एमाले हामीले यो गर्न पाइएन, हामीलाई यसले रोक्यो भन्ने त छैन नि। त्यसले गर्दा यिनीहरूको मैले पटक पटक भन्ने गरे, यिनीहरूको पनि अन्तिम विकल्प हो, अवसर हो। अनि यिनीहरूले चाहँदैमा संविधान गर्न सक्छन्? होइन, किन नसक्नु? दुई तिहाई भनेको दुई तिहाई कहाँ छ र दुई तिहाई रापरपा जाँदैछ नि, संविधान संशोधनको लागि समर्थन गरिरहेछ राष्ट्रिय। अनि यो संविधान बनाउने एउटा महत्त्वपूर्ण शक्ति, महत्त्वपूर्ण फ्याक्टर, आज संघीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता जुन एजेन्डा स्थापित भएको छ भने त्यो प्रचण्ड नेतृत्वको जनयुद्धको एउटा प्रभाव पनि हो र त्यसको एउटा महत्त्वपूर्ण फ्याक्टर जनयुद्ध पनि हो। प्रचण्डलाई बाहिर राखेर देउबा र ओलीले रापरपा अथवा अरू कुनै पार्टीलाई काँधमा बोकेर अथवा उनीहरूको साथ लिएर संविधान संशोधन गर्न सहज छ? देउबा र ओलीलाई चुनौती छैन? यस्तो उमेशजी, अब हिजो लेखिएको त्यही सधैँ जीवन्त त्यही हुनुपर्छ भन्ने छैन। समयअनुसार परीक्षण गरेर त्यो असफल भइसकेपछि त्यसलाई परिमार्जन गर्ने, कतिपय कुराहरू चेन्ज गर्ने, कतिपय कुराहरू थप्नुपर्ने होला। त्यसमा त्यही मैले लेखेको यही पढ्नुपर्छ, यसैमा जानुपर्छ भन्ने हेरिसके त 30-35 वर्ष देशले भोगिरहेछ त। अब यसैमा जाने भन्ने हुँदैन। माओवादीले चाहे पनि नचाहे पनि तपाईँको यो काङ्ग्रेस र एमाले रापरपा मिलेर यसलाई संशोधन गर्ने तयारीमा जाँदैछन्। यदि गइदिए भने त्यही बेलामा त्यो संशोधनमा एउटा सांस्कृतिक रूपमा शक्ति पुरै राजालाई नदिएर सांस्कृतिक रूपमा पटक पटक मैले भन्ने गरेको छु, 5-5 वर्षमा राष्ट्रपति, पार्टीका राष्ट्रपति राखेर तिनीहरूलाई हरेक राष्ट्रपतिलाई 100 वर्ष देशले 20 वटा राष्ट्रपति तयार गर्ने भयो, 20 वटा राष्ट्रपतिलाई घर, गाडी, घोडा, भत्ता दिएर राख्नुभन्दा एउटा राजा सांस्कृतिक रूपमा राखेर देश विकास तपाईँहरूले नै गर्ने हो, तपाईँहरूले यो निर्णय लिनुहोस्, यो कदम अगाडि बढाउनुहोस् भन्ने हाम्रो चाहना हो, जनताको चाहना। त्यो तपाईँको चाहना भयो, जस्तो 72 को संविधान, 19 दिने जनआन्दोलन, 10 वर्षको एउटा हिंसात्मक युद्धको जगमा टेकेर बनेको छ, त्यसले समावेशीका नाममा समावेशीता बोकेको छ, जानेर समावेशी कोटा छ, जनजातिको नाममा, सीमान्तकृतको नाममा, दलितका नाममा, सबै जात जातिका नाममा एउटा कोटा छ, त्यो जात जातिलाई, जनजातिलाई त्यसले सम्बोधन गरेको छ, दलितलाई सम्बोधन गरेको छ, महिलालाई सम्बोधन गरेको छ। अब यदि यो संविधान तपाईँहरूले तलमाथि बनाउनु भयो र संशोधन भयो भने धेरै मान्छेका कुराहरू खोसिन सक्छ। 72 को संविधानले जो जसलाई सन्तुष्टि पारेछ, जो जसलाई असन्तुष्टि पारेछ, असन्तुष्टिहरूलाई समेट्दा सन्तुष्टिहरूलाई फेरि असन्तुष्टि थपिन सक्छ। त्यसपछि एउटा झिल्कोले पनि ठुलो एउटा आगोको स्वरूप लिएर चाहिँ आगलागी गरेर डढेलोको स्वरूप लिन सक्छ। यहाँनिर कसैले ध्यान दिएको छ? यस्तो छ उमेशजी, यो त अब गम्भीर कुरा उठाउनु भयो, मैले पनि यो विषयमा पनि बोलिरहेको पनि कुरा हो। किन भन्दा जात जाति र भाषाको नाममा कसैको आरक्षण दिनु भनेको त्यो बहुत गलत हो, यसले नै देश दुर्घटनामा लैजान्छ। किन भन्दा एकछिनलाई मानौँ, म एउटा कुनै जातको छु, यहाँ कुनै जातको हुनुहुन्छ, अरू कोही कुनै जातको होला, अब एउटा विद्यार्थीले 80% मार्क्स ल्याएछ, अर्कोले, अर्को जातकोले 60% ल्याएछ, अर्कोले 50% ल्याएछ भने जातको आधारमा 50%वालाले कोटा पाएर ऊ गएर ऊ भोलि डक्टर बन्ला, इन्जिनियर बन्ला, पुलहरू बनाउला,
देशका त्यस्तै खालका संवेदनशील ठाउँमा उसको नियुक्ति होला, त्यसले यसले देशलाई हित गर्दैन। कोटाको आधारमा होइन, क्वालिटीको आधारमा छनौट गर्नुपर्छ। ब्राह्मण पनि त्यहाँ दलित कोटा दलितको लेभलमा आर्थिक रूपमा उनीहरू तल छन् भने तिनीहरूलाई पनि उठाउनुपर्छ। दलित जनजाति भनेकाले पनि कोही ब्राह्मणभन्दा माथि छन्, तिनीहरूले पनि समान अवसर पाउनुपर्छ। किन भन्दा प्रकृति जस्तै हुनुपर्छ हामी। प्रकृतिले अहिले सूर्यले कसैलाई तापबाट वञ्चित गरेको छैन, हावाले कसैलाई वञ्चित गरेको छैन भने जस्तै हामीले यो भेदभाव गराएर देशलाई विखण्डन गर्नेतिर जानु हुँदैन। यो कोटाको आधारमा होइन, क्वालिटीको आधारमा छनौट हुनुपर्छ भन्ने हाम्रो चाहना हो, जनताको चाहना। यो यहाँले भनेअनुसार ठिक छ क्या? यो त आरक्षणको विषयमा भयो। थुप्रै कुराहरू संविधानले समेटेको छ, थुप्रै कुराहरूलाई सन्तुष्टि दिएको छ, थुप्रै कुरा असन्तुष्टि पनि छन्। ती सन्तुष्टि आरक्षणको केसमा मात्रै होइन, अरू कुरामा पनि छन्। यहाँ ती सन्तुष्टिमाथि घन प्रहार भयो भने हामी जस्ता असन्तुष्टहरूलाई त सम्बोधन होला। ती सन्तुष्ट भएकाहरूलाई फेरि एकपटक सलाइको काँटी बनेर विस्फोट हुने अवस्था आयो भने देशमा शान्ति होला? यस्तो छ उमेशजी, अब यो जातको आधारमा प्रदेश, जात मात्रै भनेन मैले, यहाँ धेरै कुराहरू भएको, हरेक कुरा मैले भने। अब जातको आधारमा प्रदेशको नामाङ्करण यो अति भयो यो देशको लागि। जातको आधारमा होइन, हामी सबै नेपाली हो, नेपालभित्र बस्ने सबैले समान अधिकार पाउनुपर्छ, सबैले बाँच्न पाउनुपर्छ, सबैले पढ्न पाउनुपर्छ, शिक्षा स्वास्थ्य निःशुल्क पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर यो जातीय आरक्षण विभिन्न आरक्षणहरूको उसमा देशलाई यसैले देश आज दलदलको स्थितिमा पुग्नुकै कारणै यही हो। त्यसैले गर्दा यो संशोधन हुनुपर्छ। 47 सालमा पूर्ण रूपले फर्किए झन् राम्रो भयो, होइन भने पनि अब धेरै कुराहरू यही अहिलेको गणतन्त्रले लिएर आएका संविधान संशोधनमा भएका कुराहरू देशलाई घात नहुने खालको त्यसमा राखेर रा, बाँकी संशोधन गरेर नयाँ अब परीक्षणपछि, अब त परीक्षण गरे नि, 30-35 वर्ष जनताहरूले भोगे नि, नेताहरूले पनि भोगेका छन्, यसलाई सुधार गरेर अब देश कसरी बनाउन सकिन्छ भनेर गयो भने देशको हितमा हुन्छ। अब माओवादीले नदेला, अब भोलि अर्को पार्टीले नदेला भनेर त्यसलाई देशलाई सधैँ दलदलमा पुर्याउन हुँदैन। जनताले काङ्ग्रेस र एमालेलाई माफ पनि गर्दैनन्। अहिले यो अवसर हो यिनीहरूको लागि विकास गर्ने पनि। तपाईँले यति सिधा र सोझो पाराले बुझिरहनु भएको छ कि काङ्ग्रेस र एमालेको गठजोट अथवा काङ्ग्रेस र एमाले एक ठाउँमा आउनुको पछाडि यिनीहरूसँग पवित्र भावना छ र यिनीहरू जनताले साँच्चीकै दुःख पाए, निराशा बढ्यो राजनीतिमा, अब दुईटा दल मिलेर चाहिँ देशलाई समृद्धतर्फ लैजानुपर्छ भन्ने हिसाबले मिलेका हुन् जस्तो लाग्छ तपाईँलाई भित्रैदेखि? अथवा जसरी बजारमा हल्ला चलेको छ, बेचन झा पक्राउ परिसकेपछि यिनीहरूलाई बेचैनी छुट्यो, गृहबन्धुमा केपी ओली जेल जाने पक्का भइसक्यो, गृहबन्धु सँगसँगै टिकापुरको जग्गा र नक्कली भुटानी शरणार्थी प्रकरणमा देउबा सँग जोडिएका मान्छेहरू, आरजु देउबादेखि धेरै मान्छेहरूले दुःख पाउने अवस्था आइसकेपछि स्वार्थको मिलन होइन र यो यस्तो छ, बाहिर यही कुरा छैन र चर्चा? ए उमेशजी, रवि लामिछानेले 25 वटा फाइल खोल्न खोज्दा यो भएको होइन र यस्तो छ, प्रचण्डले एक्सन लिन खोज्दा यो भएको होइन र कति सोझो र सिधा पाराले बुझिदिनु भएको सर? होइन, सोझोले कहिले काहीँ के हुन्छ भन्दा धेरैतिर शङ्का मात्रै गऱ्यो भने शङ्काले लङ्का जलाउँछ भन्छ, त्यसले गर्दा शङ्कामा मात्रै जानु हुँदैन। मैले किन सोधो नचिनेको गएको 35 वर्षदेखि यी दललाई 5 पटक प्रधानमन्त्री भएका शेरबहादुर र झन्डै 3 पटक प्रधानमन्त्री भइसकेका खड्ग ओलीलाई यो जनताले, यो देशले, यो माटोले नचिनेको हो र सर? यस्तो छ, हामी पनि पब्लिकमा रिलेसन भएको मान्छे, पब्लिकसँग कनेक्सन हुन्छ, जनताको चाहना अनुसार पहिलो र दोस्रो पार्टी मिलेर सरकारमा गइदिएर अब यिनीहरूलाई मैले किन पोजिटिभ ल्याएको छु भने यिनीहरूसँग अहिले पनि काङ्ग्रेस र एमाले गर्नुपर्ने परिवर्तनहरू, विकासका परिवर्तन होस् या संविधान संशोधनका परिवर्तन होस्, कुनै पनि परिवर्तन अहिले पनि गरेनन् भने यिनीहरूको पनि भविष्य छैन नि त। यिनीहरूले अब चाहेर पनि अब जनतालाई गएर म फेरि हामीलाई यो कुरामा अब भोट देऊ भन्ने यिनीहरूसँग कुनै आधारहीन हुन्छन् यिनीहरू। त्यसले गर्दा मेरो मैले पोजिटिभ सोच्नुको मतलब के भन्दा यिनीहरूको अहिले अवसर पाए, अवसरमा यिनीहरूले गरेनन् भने अवसर पनि दुई तिहाईको अवसर पाउँदैछन्, दुईवटा ठुलो पार्टी र सानातिना एउटा दुईवटा दलहरू मिलेर यिनीहरूले आजको अवस्थामा पनि गरेनन् भने यिनीहरू भोलि उही अहिलेका माओवादीको जस्तो 20 सिटे 21 सिटे भएर बस्ने अवस्था आउँछ। त्यसैलाई आधार मानेर यिनीहरूले बुझेछन्, त्यो बुझेको कारणले आजित भइयो। अब यो कतिचोटि फेरबदल गर्ने देशले थेग्न सकेन, अब केही परिवर्तन गर्नुपर्छ भनेर हरेक ठाउँमा शङ्का नगरौँ, हेरौँ न, हेरेर
गरेनन् भने त्यो बेलामा फेरि बसेर यिनीहरूको विरोधमा उत्रिउँला, पहिला हेरौँ भन्ने। तपाईँले यो भनिरहँदा तपाईँ पनि राज संस्था चाहिन्छ भनेर प्रश्न भन्नुपर्दा तपाईँ पनि राजसंस्थावादी है, राजावादी, राष्ट्रवादी, राजसंस्थावादी, राजसंस्थावादी नै हो। तपाईँले यो कुरा बुझिरहँदा हिजो तपाईँसँग कुनै दिन एउटै फोरममा आन्दोलनमा भएका मान्छेहरू किन कुरा बुझ्दैनन्? उनीहरू चाहिँ प्रचण्डले राजा ल्याइदिन्छन्, प्रचण्डले सेनालाई हाई अलर्टमा राखे, प्रचण्ड चमत्कार गर्दैछन्, यो किन बोलिरहेछन्? के छ यहाँनिर स्वार्थ? उनीहरू के पाएका छन्? अथवा साँच्चीकै प्रचण्डले राजा ल्याउने हुन् कि प्रचण्डलाई उचाल्नलाई यो बोलिएको हो कि? प्रचण्डको मुखबाट त आजसम्म सुनिएको छैन, कतिपयले प्रचण्डका दूत राजा ज्ञानेन्द्रलाई भेट्न गए समेत भन्न भ्याए, के हो वास्तविक? यस्तो छ, यो के छ भन्दा राजावादी साथीहरूले के बोले, अब सबको अब एउटा रावणको 10 टाउको भने जस्तो सबका विचार बुद्धि अलग अलग छन्, सोच्ने शक्ति पनि अलग अलग छ, उहाँहरूले बोल्न पाउनुहुन्छ, तर मैले कहीँनिर देख्दिनँ प्रचण्डले राजा ल्याएर, जसले राजै फ्याँक्नलाई जन्माइयो, जल सुरुवातदेखि हिन्दू राष्ट्र मेटाउनलाई जन्माइयो, त्यो व्यक्तिले अब राजालाई ल्याउँछ भन्ने यो कुरा गलत हो, यो गलत हो। र राजालाई प्रचण्डले चाहेरै आउँदैन, किन उनीसँग दुई तिहाई त छैन संशोधन गर्नलाई। ल्याउने भनेको यदि चाहेर ल्याउन चाहेमा ल्याएमा अन्तर्राष्ट्रिय जगतबाट पनि साथ समर्थन भएमा ल्याउने सम्भावना भनेको यही काङ्ग्रेस र एमाले चाहे भने आउँछ, ल्याउँछन्, यिनीहरूले ल्याउनु पर्छ भन्ने, देशको लागि ल्याउनु पर्छ। ज्ञानेन्द्रलाई नहेर हौ, ज्ञानेन्द्रले राजा ज्ञानेन्द्रले केही कुराहरूमा तपाईँहरूसँग मनमुटाप होला, तर देशले कति दलदलमा जाने, देशको लागि पनि एउटा राष्ट्र, तपाईँहरूलाई पनि अप्ठ्यारो बेलामा राजालाई देखाउनु पाइयो नि, जब राष्ट्रिय सङ्कट आउँछ त्यो बेला राजाले मानेनन् भनेर तपाईँहरूले भन्न पाउनुहुन्छ, पार्टीको राष्ट्रपति हुने बित्तिकै त तपाईँहरूको टाउकोमा आउँछ। किन भन्दा यो देशको आवश्यकताको लागि बोले हो मैले, राजा ज्ञानेन्द्र आएर मेरो बुवा हजुरबुवा त होइन नि, आएर म मन्त्री हुन जाने मलाई के फाइदा छ? केही छैन। किन भन्दा देशलाई फाइदा पुग्यो भने मलाई फाइदा हो, तपाईँलाई फाइदा हो, देशमा शान्ति सुव्यवस्था हुनु पऱ्यो, विकास हुनु पऱ्यो, जनताहरू सधैँ 10-15,000-20,000 लागि दुबई, कतार, मलेसियामा भौतारिन नपरोस् भन्ने हाम्रो चाहना हो। अब नि यहाँनिर राजावादीहरूले बोलेको कुरामा विश्वास छैन भनेर यहाँले तर्क गरिरहँदा, प्रचण्डले समर्थन गुमाए, नेकपा एमाले समर्थन फिर्ता लियो, प्रचण्ड बोलिराखेका छन् अहिले म माथि धोका भयो, गिरिबन्धुबाट जोगिनका लागि, टिकापुरबाट जोगिनका लागि, भुटानी शरणार्थीबाट जोगिनका लागि देउबा र प्रचण्ड, देउबा र ओली मिले भनेर प्रचण्डले भनिरहेछन्, सार्वजनिक कार्यक्रममै भनिसके। उनले त्यति मात्रै भनेनन्, सँगै मर्ने सँगै बाँच्ने, स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने भन्ने कसम खाएका थिए केपी ओलीले। हो र कि होइन भनेर मैले सोधिरहँदा पनि होइन भनिरहे केपी ओलीले, अन्तमा धोका दिए केपी ओलीले। यो प्रकरणबाट जोगिनका लागि देउबा र ओली एक ठाउँमा आए, मैले देउबालाई प्रस्ताव गरेँ, देउबाले ढिलो भइसक्यो सरी भनेर भने भनेर प्रचण्ड बोलिरहेछन्। भने केपी ओलीले प्रचण्डलाई धोका दिनुपर्ने कारण के थियो यहाँनिर? यस्तो छ, यसलाई हामीले अहिले त जनमानसमा जनताले हरेकले धेरै बुझेका राजनीतिक विश्लेषकदेखि लिएर सामान्य कार्यकर्ताले पनि बुझेको कुरा हो। प्रचण्डलाई धोका दिनु भनेको, प्रचण्डले धोका दिन चाहिँ जहिले पनि हो नि, जहिले पनि उनले धोका दियो भने उथलपुथल भयो अनि ठिक भयो, आफू बाहिर निक्लिने बित्तिकै देशको पहिलो दल दोस्रो दलले सरकार बनाउने बित्तिकै आगो ओकल्नु भनेको यो भनेको त्यो गोहीको आँसु झार्ने भन्छन् नि, उहाँको रोदन मात्रै हो यो। मैले भ्रष्टाचारी झ्याप झ्याप समाउँदै थिएँ, फाइल खोल्दै थिएँ, सरकारले काम गर्दै थिए गर्दै थियो, यस्तो अवस्थामा देउबा र ओली मिलेर मलाई सत्ता बहिर्गमन गराए भन्दैछन्। भ्रष्टाचारी समात्नलाई सरकार ढल्ने दिनै कुरेर बस्नुपर्छ उमेशजी, ल मलाई तपाईँले जवाफ दिनुहोस्, जनताले जवाफ दिनुहोस्, भ्रष्टाचारी समात्नलाई अब सरकार ढल्दैछ त्यही दिनबाट हामीले त्यही दिन हान्छौँ भनेर त्यो गरेर जनताले विश्वास गर्छन्। त्यत्रो समयसम्म सरकारमा गएको अर्को पहिलो हप्ताबाटै सुरु गरे भइहाल्यो त, को कोलाई हान्ने हो? उहाँले भन्नुभएको छ प्रचण्डजीले, निर्मम भएर मलाई भ्रष्टाचारीलाई हान्न मन छ भन्नुभएको छ। रवि लामिछानेजी, निर्मम भएर हामीले चाहिँ तपाईँको यो नाकको डाँडी भाँचेर भ्रष्टाचारीहरूलाई सबलाई हामीलाई कठघरामा हाल्न छ भन्ने, दुईजना त मिल्नु भएको थियो त, क्रान्तिकारी कान्त्री दुईवटाको विचार त मिलेको थियो, किन हान्नु भएन? कसको मुख हेर्नु भयो? तपाईँहरूलाई कुन शक्तिले रोक्यो त्यतिखेर? आज निक्लिने बेलामा हामीलाई हान्न मन थियो, यो गर्न मन थियो भने तपाईँहरू त हुनुहुन्थ्यो, गृहमन्त्री तपाईँ नै हुनुहुन्छ, प्रधानमन्त्री तपाईँ नै हुनुहुन्छ, पार्टी अलग भए पनि विचार त मिलेको थियो, उद्देश्य त मिलेको थियो। रविजीको पनि लक्ष्य भनेको भ्रष्टाचारीलाई हान्ने हो,
प्रचण्डजीको पनि लक्ष्य भनेको भ्रष्टाचारलाई हान्ने हो भने अन्तिममा किन कुरेर बस्या? केले रोक्यो तपाईँहरूलाई? कुन शक्तिले रोक्यो? जनताले यसलाई नजिकबाट हेरिरहेका छन्। अब तपाईँहरू अब सरकारबाट बाहिरिएर गएर हामीले गर्न पाइएन भन्नु भनेको यो गोहीको आँसु, यो रोदन कुनै अर्थ छैन। अब यहाँनिर नि जस्तो प्रचण्डको सरकारबाट केपी ओलीले समर्थन फिर्ता ल्याए, केपी ओलीले प्रचण्डलाई होइन होइन भनिराखे अन्तिम चरणसम्म, मध्यरातमा सहमति गरे, त्यो पनि एउटा व्यापारीको घरमा पुगेर चपली हाइटमा व्यापारीले नेताहरूलाई मिलाउनु पर्ने दिन आए, यो सही थियो, यो राम्रो थियो? यसो छ, केपीले प्रचण्डलाई, केपीसँग प्रचण्ड यसपटक असफल किन भयो भने के प्रचण्डले नचाहिरहेको थिए, केपीओले किन नचाहिदिए भन्दा हो हामीले सरकार परिवर्तन गर्छौँ भन्ने बित्तिकै त प्रचण्ड त फेरि यता शेरबहादुरलाई गएर जिउ हजुर गर्थे, तपाईँ नै भनिदिनुहोस् केपी ओली भन्दा भनेर उनले बुझ्या छन्। यो बुझ्दा बुझ्दै पनि यसमा शेरबहादुर देउबाको पनि ठुलो अहिले ठुलो छाती बनाएको मेरो नजरमा है, मेरो आँखाले हेर्दा शेरबहादुर देउबाले ठुलो छाती पारेर केपी ओलीलाई नै बरु समर्थन दिएर, यहाँ सरकारको कुरा छैन, शेरबहादुर देउबाले जुन निर्णय लिएका छन्, नेपाली काङ्ग्रेसले जुन निर्णय लियो केवल सरकारको लागि निर्णय लिएको छैन, यो सरकारको लागि मात्रै भयो त प्रचण्डलाई केपी ओलीलाई फेरि धोका दिएर प्रचण्डहरूको रवि लामिछानेको टिम आइहाल्थ्यो, अन्य दलहरूसँग मिलेर पहिलो पार्टीले सरकार बनाउन पाउँथ्यो। तर संविधान संशोधन गर्ने कुरा छ, यहाँ एमाले नमिली मिल्दैन, त्यो कारणले यिनीहरूले बरु केपी ओलीलाई तिमी सरकारमा गएर पनि यहाँ अति विकृति भयो देशमा, अब यो हामीले त्याग गर्ने बेला हो भनेर गए जस्तो मलाई लाग्छ, मेरो आवाज त्यो हुन्छ। मलाई तपाईँले यो भनि समयले बताउ, तपाईँले यो भनिरहँदा नि तपाईँले यसो यस्तो तर्क गरिरहँदा शेरबहादुर देउबामाथि आरोप छ, शेरबहादुर देउबाको काम भनेको सानो पार्टी हुँदा होस् अथवा ठुलो पार्टी हुँदा होस् कम्युनिस्टलाई बोक्ने, पालै पालो कम्युनिस्टहरूलाई प्रधानमन्त्री बनाउने, 32 सिटका प्रचण्डलाई पनि बोके प्रधानमन्त्री बनाए 89 सिटको काङ्ग्रेस हुँदाखेरि, आज 89 सिटको काङ्ग्रेस हुँदा पनि 79 सिटको एमालेलाई बोके, साना पार्टी, सानै हो नि त एमाले र काङ्ग्रेसको तुलनामा, अनि काङ्ग्रेसको संसदीय दलबाट निर्णय गराए कि 76-3 अनुसार नेपाली काङ्ग्रेस प्रचण्डको सरकार ढलेपछि नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दलको हिसाबले प्रधानमन्त्री पाउनुपर्नेमा पार्टीको संसदीय दलको बैठकबाट निर्णय गराए 76-2 अनुसार सरकार बन्नुपर्छ र केपी ओली नै बन्नुपर्छ भनेर यस्तो निर्यता प्रकट गरिसकेपछि अलिकति रहेको काङ्ग्रेसको साग पनि धुलिसाँध भयो, काङ्ग्रेस जति बाँकी थियो त्यो पनि दुबाले डुबाए, आफू पनि फसे भन्नेहरू छन्, तपाईँलाई लाग्दैन यस्तो छ? अब भन्नेले भन्न पाइन्छ, अनि सत्य होइन र यो मेरो विचार, ठुलो पार्टीको नेता प्रधानमन्त्री हुन्छु भनेर दावी गर्नु पर्दैन? यस्तो छ, कुरा दावीको होइन, दावी त चलिरहेछ त, यहाँ नेपालमा प्रधानमन्त्री भएको अर्को दिनदेखि, प्रधानमन्त्री भएको अर्को दिनदेखि एक घन्टा पछिबाट चलखेल सुरु हुन्छ कि अब यसलाई कसरी गिराउने र म कसरी बन्ने भन्ने, यो मुलुक हो यो। त्यो हुँदाहुँदै पनि अहिले नेपाली काङ्ग्रेसले केपी ओलीलाई स्वीकार र प्रचण्डको द्वैत चरित्र कहिले यता कहिले उता उथलपुथल भनेर मान्छे धेरै घुमाए धेरै पार्टीहरूलाई, त्यसले गर्दाखेरिमा पनि काङ्ग्रेस आजित भएर बरु अब यसपटक दुवैजना मिलेर संशोधनको लाइनमा जाउँ भनेर जानु त यसलाई स्वागत एक कदम हो, यो गर्नुपर्छ। मेरो चाहना के र जनताको चाहना के हो भने तपाईँहरूले यही संशोधन गर्दा यो दुई तिहाई भएको समयमा तपाईँहरूको बहुमत छ, अब राप्रपाले साथ दिन्छु भनेकै अवस्था छ, मधेसवादी केही दलहरू पनि मिल्ने अवस्था छ, न्युजमा आइरहेको छ, तपाईँहरूसँग पर्याप्त बहुमत भएको कारणले हुने कारणले अब हुँदैछ, त्यो बेलामा तपाईँहरूले एउटा राजसंस्थालाई पनि स्पेस दिएर होइन यही अवस्थामा यो देश यो मुलुक कहिल्यै बन्दैन, यहाँ संशोधन गर्नपर्ने कुराहरू 47 सालमै तपाईँहरूलाई फर्किँदा हामी पछाडिको फर्क्यौँ भन्ने छ भने नराम्रा कतिवटा बुँदाहरू छन् त्यसलाई चेन्ज गरेर अब देश विकासको लागि बाधक के बुँदा छन् त्यसलाई हटाएर अब कसरी जाने के गर्दा राम्रो हुन्छ भनेर तपाईँहरू अनुभवी हुनुभएको छ, यसलाई परिवर्तन गरेर जनताले तपाईँहरूलाई पटक पटक दशौँ दर्जनौँ पटक तपाईँहरूलाई प्रधानमन्त्री बनाइदिइसके, म विभिन्न मन्त्री बनाइदिइसके, जनतालाई एकपटक न्याय दिनुहोस्, तपाईँहरूले तपाईँहरूको हातमा गोल छ भन्न चाहन्छु म। अब तपाईँले त्यसो त भन्नुभयो तर प्रचण्डले आफ्नो संविधान अनुकूल अथवा आफ्नो संविधानले प्रदत्त गरेको अधिकार प्रयोग गरेर एक महिनाभित्र विश्वासको मत लिने घोषणा गरे, हजुर, एमाले समर्थन फिर्ता लिए पनि अरू पार्टीले समर्थन फिर्ता लिए पनि यति बेलाको अवस्थामा 275 जना सांसदमा जम्मा 63 सांसदको उनलाई समर्थन हुँदा पनि
प्रचण्डले राजीनामा दिएनन्। प्रचण्डले राजीनामा मात्रै दिएनन्, उनी विश्वासको मत लिनका लागि तयार भए 63 छन् भन्ने थाहा पाउँदा पाउँदै यहीँनिर मान्छेहरूले भनिरहेछन्, प्रचण्ड बालुवाटारमा बसेर गम्भीर खेल खेल्दैछन्, प्रचण्ड बालुवाटारमा बसेर जे योजना बनाउँदैछन् त्यो देश र जनताका लागि बनाउँदैछन्, र एमाले काङ्ग्रेस देउबा ओलीका लागि उनले प्रतिकूल हुने गरी केही चाहिँ खेल खेल्दैछन् भनेर भन्छन्। यो प्रचण्डले एक महिनासम्म बस्छु भनेका प्रचण्ड 28 नै विश्वासको मत दिनका लागि किन तयार भए यति छोटो समयमा, र प्रचण्ड आफूसँग मत छैन भन्ने जान्दा जान्दै 5 विश्वासको मत लिनका लागि किन तयार भए, कि साँच्चीकै बालुवाटारमा बसेर प्रचण्ड र रविले कुनै त्यस्तो भयानक खेल खेल्दैछन्? यस्तो छ, यो खेलको कुरा छैन, यो बुझ्ने मान्छेले कसरी बुझ्छ, के कुन लेभलमा सोच्छ भन्ने मात्रै कुरा हो, यहाँ खेलको कुरा छैन। प्रचण्डको अधिकारको कुरा, उनले आजै राजीनामा दिए पनि पाउँथे, प्रधानमन्त्री भएको 24 या 2 म बन्दिनँ भनेर दिन पनि पाउँथे, उनको स्वैच्छिक कुरा हो। रह्यो यहाँ संविधान अन्तर्गतै उनी रहेर उनले यो समयसम्म बस्न पाउने कुरालाई, उनले त्यो खेल त्यो समयसम्म चलखेल गर्न त कोसिस त उनले गर्छन्, तर काङ्ग्रेस र एमाले एक ठाउँमा उभिसकेपछि कुनै पनि कोसिस हुन्छ नि, एउटा गणितीय हिसाबले कुनै पनि कोसिस यो दुईवटा पार्टी एक ठाउँमा उभिएपछि अरू व्यर्थ छ, यसलाई भन्नु पनि व्यर्थ हो। अब सोच्न पाइन्छ, विभिन्न न्युजहरूमा आइरहेछ, यो कोसिस गरे त्यो कोसिस, किन जति कोसिस गरे पनि काङ्ग्रेस र एमाले मिले सक्यो, कोसिस भनेको अन्य कोसिसहरू सुन्नेमा पुग्छ। के का लागि प्रचण्डले विश्वासको मत लिनका लागि कसिएका छन् त थाहा छ नि त उनलाई, 63 मात्रै मत छ भन्ने। त्यही यहाँनिर राजनीतिमा यस्तो हुन्छ उमेशजी, 1% पनि 0.1% पनि कहीँ कतैबाट अहिले राजीनामा दिइहालियो भने त भोलि कहीँबाट चान्स आइहाल्छ कि, 1%लाई पनि मान्छे कुरेर बस्न सक्छ। राजनीति हो, राजनीति भनेको आशाको केन्द्र हो, आशा गर्न पाउँछन् उनले। भू राजनीति त्यस्तै सकस छ, कहिलेकाहीँ कुनै शक्ति राष्ट्र दाइना भइहाल्छ कि भनेर कसिएका हुन् कि, भारततिर दूत पठाए पम्पा भुषाल लगायत चार्ल्स मेन्डिजलाई भन्ने हल्ला पनि चल्यो, अथवा कतैको पर्खाइमा कसैले एक कल फोन गरिदिएपछि काङ्ग्रेसलाई घुमाउन सकिन्छ कि, काङ्ग्रेसभित्र शेखर र शेरबहादुरलाई खेलाउन सकिन्छ कि, उनले शेखर कोइरालासँग पनि भेट गरे, केही दिन अगाडिसम्म शेखर कोइरालाले 76-2 अनुसार ओली प्रधानमन्त्री भन्न गाह्रो छ, 76-3 जान्छ भन्दै थिए, अहिले बोली फेरेका छन्, प्रचण्ड त्यहाँ पनि खेल्दैछन् भन्छन् नि। काङ्ग्रेसलाई काङ्ग्रेसभित्र खेलेर कथम कदाचित काङ्ग्रेसलाई 2 फुटेर होइन कि, विश्वासको मत दिँदा काङ्ग्रेसले समर्थन गरिदियो भने के हुन्छ? यसो छ, त्यो असम्भव कुरा हो, त्यो सम्भावना देख्दिनँ, मैले देख्दिनँ, प्रयास त गरिरहेको छ नि राजनीतिमा, असम्भव भन्ने के छ र सर? असम्भव राजनीतिमा छैन, प्रयास पनि 0.001% पनि प्रयास गर्न पाइयो, त्यो प्रचण्डजीको आफ्नो व्यक्तिगत इच्छा र स्वार्थका कुरा होला। काङ्ग्रेस र एमाले मिलिसकेपछि अरू छिमेकी मुलुकले एक कल फोन गरिदिएला र अनि परिवर्तन होला भन्ने मलाई लाग्दैन। यो भनेको यो ठुलो दल हो, यिनीहरू 2/3 सरकार बन्दैछ, राप्रपासहित लगायतका मधेसवादी दलहरूसहित, हामीले हरेक चिजमा नेगेटिभ जान हुँदैन। म चाहिँ रवि लामिछानेलाई पनि मैले पोजिटिभ रूपमा लिने गरेको छु, किन लिने गरेको छु भन्दा उहाँले कोसिस जति बुद्धि छ जति सक्नुहुन्छ त्यति नै कोसिस गर्ने हो, त्योभन्दा बढी जनताले आशा गर्नु भनेको जनताको अब उहाँको क्षमताभन्दा बढी आशा गरेपछि त्यो प्राप्त हुँदैन। कसैलाई पनि हामीले दोषारोपण गर्नुभन्दा अब यो मुलुक दलदलमा गएको अवस्था छ, म पनि एउटा व्यावसायिक भएको नाताले आर्थिक अवस्था जटिल छ देशको, उद्योग लाखौँ उद्योग धन्दाहरू उद्योगपतिहरू काला ब्ल्याकलिस्टेड हुँदैछन्, त्यसलाई कसरी उद्धार गर्ने, तिनीहरूलाई उद्योग धन्दा बन्द हुँदाखेरिमा यहाँ तपाईँको 20 लाख रोजगारहरू बन्द हुन्छन्, ती अझै फेरि दुबई र कतार मलेसियामा लाइन लाग्ने बाहेक अरू उपाय छैन। यो विषयमा चिन्तन गरेर काङ्ग्रेस एमाले रापरपा लगायतका जति पनि यो दल अहिले नयाँ गठबन्धन बन्दैछ, तपाईँहरूले देशलाई केन्द्रमा राखेर नेपाललाई केन्द्रमा राखेर नीति नियम बनाउनुहोस्, राज संस्थालाई पनि त्यो पनि एउटा शक्ति हो, राजालाई बाहेस राखेर यहाँ तपाईँहरू पनि यो देशले एउटा शान्तिको मार्गमा पनि जाँदैन, एउटा ठुलो शक्ति छ राजाको पछाडि, उहाँलाई पनि एउटा साथमा लिएर कुन ठाउँमा राख्ने हो, तपाईँहरूले एउटा वार्ताको माध्यमबाट यो देशलाई विकास मुलुक राष्ट्रको रूपमा स्थापित गर्नलाई तपाईँहरू लाग्नुहोस् भन्ने हामी शुभकामना मात्रै दिन सक्छौँ। तपाईँलाई लाग्छ प्रचण्ड
विश्वासको मतमा पराजित भइसकेपछि शान्ति होला यो मुलुकमा, प्रचण्ड 10 वर्षपछि विपक्षको बेन्चमा पुग्दैछन्। यस्तो छ, अब सधैँ एउटै गोटी पनि चल्दैन, सधैँ एकनास पनि हुँदैन। प्रचण्ड भए पनि कुनै पनि दलले त्यो दम्म देखाउन जरुरत छैन। अब जनताले बुझिसकेको अवस्था छ। अब मान्छेको मैले फेरि आन्दोलन गर्छु, म सरकारबाट बाहिरियो कि म आन्दोलन गर्छु, समाजवादी मोर्चा भ्युटाउने कुरा भइसक्यो, पूर्व माओवादीहरू एक ठाउँमा आउने कुरा भइसक्यो, त्यो गर्ने बित्तिकै के भन्दा यो देशलाई कहाँ पुर्याउन खोज्या हो, होइन? यो देशलाई कहाँ पुर्याउन खोज्या हो तपाईँहरूले सोच्ने बेला छ। प्रचण्डको दम्बले या धम्कीले देशलाई विकराल स्थितिमा जान्छ भने भोलि जे होला तपाईँहरूले यो निर्णय गरेर संविधान संशोधन गरेर राजसंस्थालाई पनि लिएर तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने नै हो हाम्रो चाहना। तपाईँको चाहना त्यो हो, नेपाली उखान छ नि, म ताक्छु मुडो बन्छ र ताक्छु घुडो, कहिलेकाहीँ त्यस्तो भइदिन्छ नि। नेपाली काङ्ग्रेसको बहुमत पनि हामीले हेरिसक्यौँ 2048 सालमा, नेपाली काङ्ग्रेसको फेरि बहुमत हेऱ्यौँ 2056 सालमा, नेकपाको झन्डै दुई तिहाई हेऱ्यौँ 2074 सालमा। झन्डै दुई तिहाई हुँदा पनि केपी ओलीले केही माखो मार्न सकेका थिएनन्, यहाँलाई थाहा छ। नेपाली काङ्ग्रेसले आफ्नै पार्टीको बहुमत हुँदा आफ्नै कारणले दुईपटक सत्ता गुमाएको छ, एकपटक त पार्टी नै फुटेछ। भनेपछि काङ्ग्रेस र एमाले मिलेर एक ठाउँमा आएर बनेको सरकारले निकास दिन्छ भन्ने पूर्व अभ्यास हेर्दाखेरि लाग्छ तपाईँलाई? आफ्नै पार्टीको बहुमत हुँदा काम गर्न नसकेका नजिरहरू थुप्रै छन्। भनेपछि एउटा पूर्व एउटा पश्चिम फर्केको, एउटा काङ्ग्रेस एउटा कम्युनिस्ट, दुईवटा मिलेर यो देशलाई निकास दिन्छन् भन्नेमा किन यति धेरै पुलुकित र खुसी भयो तपाईँहरू? होइन, म खुसी छैन, म चाहिँ मसँग नै नेपाली जनतासँग अर्को विकल्प पनि छैन, खुसीको कुरा छैन उमेशजी, यहाँ विकल्पको कुरा हुन्छ कि। अब यही भएको मध्येबाट हामीले यही भएको 4-5 वटा दलमध्येबाट चुज गर्नुपर्ने अवस्था छ। देशलाई परिवर्तन गर्छु भनेर आएको नयाँ शक्ति र देशलाई एउटा क्रान्तिको माध्यमबाट देश परिवर्तन गर्छु, हरेक जनतालाई चाहिँ घाँस बाँस कपासको सुरक्षा गर्छु, भत्ताको व्यवस्था गर्छु, हरेक का छोराछोरीलाई हामी उनीहरूको उज्जवल भविष्यको ग्यारेन्टी गर्छौँ भनेर आएका दुईजना मिलेर सरकार चलाए त चलाउँदा चलाउँदै पनि केही नभएपछि अब ठुलो दल मिलेर हेरौँ न एकचोटि। 84 चुनावमा देखिएला यिनीहरूले गलत गरे राम्रो गरेनन् भने, हरेक ठाउँमा हामीले अरू के त विकल्प के, रासपा र माओवादी एमाले मिलेर पनि सरकार बन्यो, काङ्ग्रेस माओवादी मिलेर पनि सरकार बन्यो, होइन? भनेपछि यो अन्तिम अरू विकल्प के, अन्तिम विकल्पको अभ्यास हुँदैछ, होइन? योभन्दा विकल्प विकल्प देशले बोलेर मात्रै हुँदैन, देशलाई विकल्प पनि दिनु पऱ्यो। यही भएकोबाट सरकार चाहिँ असफल भए पनि सफल भए पनि यिनै माध्यमबाट हुनुपर्छ, यिनै चलाउनु त देश यिनैले हो, हामीले जति कुरा आए पनि। भनेपछि यो बाहेक विकल्प छैन भने अब यिनीहरूले विकल्प त देशको राजनीतिक विकल्पको रूपमा त काङ्ग्रेस एमाले आयो, अब काम गरेनन् भने यिनीहरूको पनि विकल्प छैन। फेरि यिनीहरूले यदि राम्रो काम गर्न सकेनन् फेरि पनि असफल भयो भने या त यिनीहरूले सुरुवातमै संविधान संशोधन गरेर राजसंस्था स्थापित गर्छन् या यिनीहरूले अन्तिममा चुनावभन्दा अगाडि यिनीहरू दुईजना मिलेर फेरि त्यो बेलामा पनि निर्णय गर्न सक्छन्। यिनीहरूसँग यिनीहरूले त दुई पार्टी सिस्टममा जाने भनेका छन् नि, आउने चुनावमा त माओवादीलाई काङ्ग्रेसले पनि नबोक्ने एमाले पनि नबोक्ने, अब यो अवस्थामा प्रचण्डलाई सत्ताबाट यिनीहरूले हुत्याइदिँदा र रवि लामिछाने जो एउटा आशाको दियो बालेर आएका थिए उनीमाथि पनि यो वज्रपात पर्दा, उनका त सहकारी प्रकरणका फाइल त्यसै छन्, अदालतका मुद्दा त्यसै छन्, संसदीय समितिमा उनको विरुद्धमा अब कसरी काम होला? एक त्यसपछि रवि लामिछानेको पार्टीमा मुकुल ढकालले गरेको विद्रोह उनका लागि चाहिँ फलामको चिउरा भएको छ, एउटा क्लबमा सीमित गरिदिएका छन् मुकुल ढकालले, त्यो रवि लामिछाने क्लब हो, त्यो राजसभा पार्टी होइन भनेर। यति बेला रवि लामिछानेमाथि चौतर्फी घेराबन्दी छ, प्रचण्ड 32 सिटका प्रचण्ड अब कुनै सत्ताको त्यान्द्रो समाएर फेरि कुर्सीमा आउने अवस्था छैन, दुई दलीय सिस्टममा लैजाने यिनीहरू प्रयास गर्दैछन् कि साना पार्टीहरू अब ध्वस्त हुने मटियामेट हुने, लोकतन्त्रमा साना पार्टीहरू सकिने राम्रो हो, लोकतन्त्रको खिल्ली उडाउने काम भएन एमाले र काङ्ग्रेसबाट? उमेशजी यस्तो हुन्छ, प्रयास त गर्न जसले पनि पाउँछ, काङ्ग्रेस र एमाले दुई दलको अभ्यास गर्लान्, अब प्रचण्ड पनि त्यसै बस्दैनन्, राजसभा पनि त्यसै नबस्ला, अन्य दलहरू छन् सानातिना दलहरू, यिनीहरूको पनि एउटा दुई दल होइन 3 दलको प्रयास हुनसक्छ। किन भन्दा अब प्रचण्ड र राजसभा मिलेर जान सक्छ चुनावमा र केही मधेसका केही सानोतिनो दलहरू मिलाएर प्रचण्ड र मैले मेरो आँखाले हेर्दा मैले अब भविष्यमा रवि प्रचण्ड मिल्छन् आगामी चुनावमा, यही काङ्ग्रेस र एमालेको सरकार लयो भने तपाईँले लेखेर राख्नुहोस्
प्रचण्ड र राजसभा मिलेर सरकारमा जान्छन्, के अरे चुनावमा जान्छन्। अबको अवस्था थियो, अबको अवस्था, अब त्यो राजसभा हिजोको जस्तो राजसभा पनि त रहेन नि, प्रचण्डसँग विकल्प छैन, होइन हिजोको जस्तो राजसभा पनि त भएन नि सर, होइन नभए पनि जान त उनीहरूले पाए नि, उनीहरूको कुरा हो, हिजोको जस्तो प्रचण्ड पनि छैनन्, प्रचण्डलाई विकल्प छैन, प्रचण्डले आफ्नै गल्ती, प्रचण्डले दुईवटा भयानक ठुलो गल्ती गरे क्या जीवनमा मैले देखा, एउटा गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति नहुँदा उनले आफैले बेला बेलामा भन्ने गरेका छन् काङ्ग्रेसलाई ठुलो धोका तिनले त्यतिखेर दिए, अहिले यिनले काङ्ग्रेसले सरकारमा साथ दिँदा दिँदै फ्याट्टै काङ्ग्रेसलाई छोडेर एमालेतिर गए, त्यहाँ धोका दिए, अब काङ्ग्रेसले तेस्रो धोका कोलाई काङ्ग्रेसले कुरेर बस्ला जस्तो मलाई लाग्दैन, अब चाहिँ प्रचण्डले आफ्नै बुद्धिले, तर प्रचण्डले मैले कहाँनिर धोका दिएँ तपाईँहरूलाई भन्नुहोस् त भनेर प्रचण्डले अस्ति प्रश्न पारे, मैले पटक पटक शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको छु, योभन्दा अगाडिको 79 चुनावमा मलाई प्रधानमन्त्री बनाउने भनेर हामी चुनावमा गयौँ र अन्तिममा मलाई प्रधानमन्त्री नबनाएपछि धोका कहाँबाट भयो, काङ्ग्रेसका साथीहरू छातीमा हात राखेर भन्न सक्नुहुन्छ तपाईँहरू नै होइन यो संसदमा मलाई राजनेता प्रचण्ड भन्ने, अनि धोका मैले कहाँनिर दिएको छु तपाईँहरूलाई एक ठाउँ धोका दिएको देखाउनुहोस् त भनेर उनले त चुनौती दिए त, कहाँनिर धोका दिए प्रचण्डले शेरबहादुरलाई अथवा काङ्ग्रेस? यस्तो हुन्छ, अब धोका त यहाँले एउटा 22 सिटको या 32 सिटे पार्टीलाई तपाईँको प्रधानमन्त्री या गृहमन्त्रीमा समर्थन गरिदिनु, कुनै पनि ठुलो दलले समर्थन गरिदिनु भनेको त्यो चाहिँ बाध्यता नै हो, यिनीहरूको पनि एकल बहुमत नपुगेको कारणले बाध्यता हो काङ्ग्रेस र एमालेको, हुँदाहुँदै पनि काङ्ग्रेसले समर्थन गरेर प्रचण्ड प्रधानमन्त्री बस्दा बस्दै एउटा दुईवटा पार्टीका काङ्ग्रेसमा हजारौँ नेताहरू छन्, एउटा दुईवटा पार्टीले फल्नो कार्यक्रममा यो बोल्यो भनेको आधारमा त्यसलाई इस्यु बनाएर फ्याट्ट रातारात म चाहिँ उथलपुथल हुँ, म मेरो नामै उथलपुथल हो भनेर एउटा गौरवको साथ उहाँले जुन पार्टी परिवर्तन गरेर अर्को टिम परिवर्तन गरेर प्रधानमन्त्री हुनुभयो, यस्तो हुन्छ, आफूले धोका दिने मान्छेलाई आफ्नो जहिले पनि म ठिक छु भन्ने लाग्छ, तर धोका खाने मान्छेलाई मात्रै थाहा हुन्छ कि कसले धोका दिएको छ। भनेपछि प्रचण्डले अब उथलपुथल लगभग विसर्जन गरेका हुन्, प्रचण्डसँग फेरि उथलपुथल गर्ने कुनै ब्रह्मास्त्र छ? एउटा ब्रह्मास्त्र छ, प्रचण्डले अब आफ्नै माओवादीका हिजो बाबुराम भट्टराईले बोलिरहेछन् धोका यदि कसैले दिन जानेछ भने प्रचण्ड हो भनेर, आफ्नै सहयात्री सँगै लडेको टाउको मोल तोक्दाखेरिमा सँगै तोकिएका साथीले नै भनेका छन्, अरूको कुरा नसुनौ न, श्याम पाण्डेले भन्ला या उमेशजीले भन्नुहोला अर्को बाटोको एउटा कसैले कुनै नेपालको नागरिकले भन्ला त्यतातिर नजाऊ, आफ्नै सहयात्रीले भन्नुभएको छ, आफ्नै नेता प्रचण्डले मानेका नेता मोहन वैद्य किरणहरू सिपी गजुरेलहरू उहाँहरू कहाँ हराउनु भयो, प्रचण्डसँग सँगै यात्रा गरेका एउटा नेता सँगै छैनन् नि, पुरानो नेता कृष्णबहादुर मोहरा फसिए भन्न खोज्या टो बहादुर रायमाझीलाई अब एमालेतिर जान बाध्य भए, तपाईँको अर्को हाम्रो वर्ष के रामबहादुर थापा विप्लव एमालेतिर गए, विप्लव अलग भए, प्रचण्ड अस्थिर नै हो, आफैले भन्छन् म अस्थिर हुँ भनेर, अब चलायमान हुँ भन्छन् आफूले आफूलाई, तर यिनी अस्थिर हो, यिनले अस्थिरता ल्याउन यिनलाई जन्माइएको हो, त्यसले गर्दा अब यिनको प्रयास मलाई लाग्छ अन्तिम अस्त्र भनेको अलग भएका पार्टीहरूलाई एकीकरण गर्ने, सरकारभन्दा बाहिर भएका पार्टीहरूलाई एक बनाएर एउटा हामी एउटा सङ्गठन बनाऊँ, एउटा संयन्त्र बनाएर आन्दोलनमा जाने या यो पार्टीले यो गरेन भन्न लाई अहिले तत्कालै गएर भन्ने अवस्था पनि छैन उनीसँग, किन भन्दा भर्खरै पटक पटक काङ्ग्रेसको पालामा पनि एमालेको पालामा पनि 10 वर्षदेखि निरन्तर सत्तामा थिए, होइन उनै छन् नि प्रधानमन्त्री, मैले सरकारमा हुँदा गर्न पाइनँ भन्न त पाइएन नि, अब के लिएर जाने भन्दा अब यिनीहरूले संविधान संशोधन गर्दैछन्, अब अस्त्र भनेको यिनीसँग यो बाहेक अरू विकल्प छैन, अब यो अस्त्र प्रयोग गरेनन् भने सामान्य ढङ्गले फेरि सत्ताको खेलमा लाग्ने प्रयास गरे भने प्रचण्डलाई सम्भव छ अथवा प्रचण्डको अवस्था के देख्नुहुन्छ? अब अहिले यस्तो छ, अब त्यस्तो अहिले तत्काल सरसर्ती हेर्दा सम्भावना छैन, प्रचण्डसँग अर्को विकल्प छैन, अब आन्दोलनमा जाने विकल्प एउटा संयन्त्र बनाएर जान सक्छ नि यिनी, संविधान संशोधन गर्ने भए अब पश्चगामी हुने भए यो हुने भए यो कुराहरू यिनीहरूसँग विभिन्न चरित्रका नेताहरू हुन्, नेताहरू भनेका विभिन्न चरित्र हुन्छ, आफ्नो अनुकूल हुँदा ठिक नहुँदा बेठिक भन्ने नेताहरूको चरित्र हो यो, त्यसले गर्दा उनले अब गरिहाल्छन्, अब अरू आशा गर्नु भनेको मेरो विचारमा अब
यो मूर्खता हो। अनि रविले किन छोडिरहेको छैन त प्रचण्डलाई? राजीनामा दिन बालुवाटार पुगेका रविका मन्त्रीहरू फिर्ता भए, रवि टाँसिएको टाँसै छन्, अरू सबैले पार्टी सरकारबाट छोडिसके, माधव नेपाल र रवि मात्रै बाँकी छन्। यसो हुन्छ, अब रविकै पार्टीका नेताहरूले भनिरहेको अवस्था मैले सुनिरहेको छु। उनीहरूले के भनिरहेछन् भन्दा, राजनीतिक एउटा हामीले धोका नदिउँ प्रचण्डलाई भनेर हामीले अन्तिमसम्म प्रचण्डलाई साथ दिएको, अन्तिमसम्म दिने भनेर हामी सरकारमा बसिरहेको छौँ भनेका छन्। मैले भने नि है, अब राजनीतिक लास्टमा प्रचण्ड र रवि लामिछाने मिलेर चुनावमा जान्छन्। अब त्यसो हो भने रविको अवस्था चाहिँ के देख्नुहुन्छ? प्रचण्डको त यहाँले विश्लेषण गर्नुभयो, रविको अवस्था जुन तरिकाले रवि भरभराउँदो भएर उदाएका थिए, अहिले त रविमा त ग्रहण लागिसक्यो, मुकुलले त्यसरी प्रहार गरिरहेछन्, मुकुलले भनेको कुरा सुन्ने हो भने त बडो निर्मम छ। अब रविको अवस्था के देख्नुहुन्छ स्वतन्त्र पार्टीको? यसो हुन्छ, रविको अवस्था एउटा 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 पार्टीको अवस्था भन्दा पनि उमेशजी, अब देशको अवस्था बिग्रियो, जनताले लाखौँ जनताहरूले असन्तुष्टि, यी पार्टीहरूले केही गरेनन् भनेर रवि लामिछानेलाई असन्तुष्टिको भोट पनि धेरै आयो, काङ्ग्रेसकै धेरै मान्छेहरूले भोट हाले, एमालेकाले कति हाल्यो होला, माओवादीबाट कति भोट गयो, असन्तुष्टि सधैँ 30-35 वर्षसम्म पनि यी दलहरूले कुनै एउटा परिवर्तन ल्याएनन् भनेर जुन रविलाई आशा गरिएको थियो, अब रवि लामिछानेको पनि अब उनले यो गरेनन् भन्ने भन्दा पनि एउटा उदाउँदो पार्टी हो, गरेनन् भन्दा देशले धोका खाएछ, जनताले धोका पाइरहेको अवस्था छ। अब म त के भन्छु भन्दा, अब एउटा अन्तिम विकल्प नयाँ शक्ति एउटा जन्मिने हो भने बालेन शाह लगायतका एउटा टिम बनाएर एउटा देश बनाउने एउटा टिम बनेर जाओस् भन्ने मेरो चाहना छ। पहिलो चाहना त काङ्ग्रेस र एमाले मिलेर यिनीहरूले राम्रोसँग देशलाई निकास दिउन्, संविधान संशोधन गरेर राष्ट्रशाला पनि स्थापित गरेर, यिनीहरू पहिलो चाहना यही हो। तर यिनीहरूले त्यो समयसम्म 1984 पनि यिनीहरूले त्यस्तो अवस्था आएन भने नयाँ शक्ति जन्मिनुपर्छ, अर्को जन्मिएर देशले निकास पाउने। अहिले रवि लामिछानेले पनि पाएका धोकाहरू छन्, रविबाट जनताले पाएका जुन आशाहरू रविले दिएका थिए त्यो असफल भयो, सबै पूर्ण भएनन्, केही कामहरू त रविले गरे तर धेरै कामहरू अधुरा मात्रै रहे, कुरा मात्रै कुरा धेरै। रविजीले आफैले भन्नुभएको छ, म बढी बोल्ने गर्दाखेरिमा म बिग्रियो, म सुधार्नु पर्नेछ भनेर, हो त्यो। अब यी सबै कुराहरूबाट एउटा के समस्या छ भनेर देशलाई बुझेको एउटा अब शक्ति जन्मिनुपर्छ भन्ने मेरो चाहना। अब अन्तिममा 76-2 अनुसार केपी ओली प्रधानमन्त्री बन्लान्? प्रचण्डले 76-3 अनुसार काङ्ग्रेसलाई खेलाउन खोजिरहेछन्, अरूहरूले पनि 76-2 अनुसार केपी ओली प्रधानमन्त्री बन्न सम्भव छैन भनिरहेछन्, बन्लान्? होइन, नबन्ने कारणै छैन, बनिहाल्छ भन्छन्। मुद्दा त पर्ने भयो नि त अदालतमा? होइन, मुद्दा पर्दै जान्छ, राष्ट्रपतिको हातमा पनि धेरै कुराहरू हुन्छ, त्यसले गर्दा यो नबन्ने भन्ने छैन। अब शङ्काको दृष्टिकोणले अहिले सरकार नबन्दासम्मलाई विभिन्न मिडियामा न्युज ल्याउनलाई भइरहेछ, तर सरकार चाहिँ अब 76-2 अनुसारै काङ्ग्रेस र एमालेको सरकार बन्छ, अब बनोस् शुभकामना छ, तर देशले निकास पाउनुपर्छ, जनताले अलिक यो ठुला दलहरूबाट केही न केही ठुला दल आयो, अब हाम्रो हिजो 30 वर्ष नगर्ने मान्छेले लाई किन विश्वास गर्यो भन्ने पनि क्वेसन हुन्छ, म माथि पनि उठ्न सक्छ, तर हामीसँग विकल्प छैन। प्रचण्डले विश्वासको मत पाउँदैन होइन त? विश्वासको मत कहाँबाट पाउँछन्? पाउँदैनन्। ठुला दल यता भने 28 गते अन्तिम हो प्रचण्डको बालुवाटार, अब हुनसक्छ 28 गते भन्दा छिटो पनि राजीनामा दिन सक्छन्। आज 27 भइसक्यो, आज 27 भनेपछि भोलि अन्तिम भयो, अब जाने, अब खुमलटार जाने बाहेक प्रचण्डसँग अर्को विकल्प छैन? होइन, गएर उनी अब नयाँ गठबन्धन बिउताउन सक्छन्, नयाँ अब जाने भनेको खुमलटारै हो। खुमलटार हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद।